नमस्कार, इमेज न्यूज एफएम 103.6 को दैनिक कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीमा हामीले मुलुकका कुरा गर्छौं अनि नागरिकका कुरा पनि गर्छौं। विशेष गरी मुलुकको सामाजिक, सांस्कृतिक र आर्थिक सँगसँगै राजनीतिक मुद्दाहरू यो कार्यक्रममा उठाउने गर्छौं। सँगै राजनीतिले गर्ने कार्यव्यवहारका कारण मुलुक कस्तो बन्दैछ, मुलुकका नागरिक कस्ता देखिँदैछन्, त्यसका बारे पनि हामी अझ बढी चर्चा परिचर्चा गर्ने गर्छौं। मधेसमा चर्किएको आन्दोलनसँगै छिमेकी मुलुक भारतले लगाएको अघोषित नाकाबाट उर्लिएको राष्ट्रियता अब बिस्तारै बिस्तारै सेलाउँदैछ। यसर्थले हामी ढोंगी छौं, हामी नौटंकी छौं। यो ढोंग र नौटंकी गर्न नेपाली राजनीतिले सिकाएको छ, यसमा दुई मत छैन। अहिले सामान्य नागरिक जो बडो मुस्किलले बाँच्दैछन्, जो बडो दुःख गरिराखेका छन्, अथवा मध्यमवर्गीय नागरिक अथवा निम्न मध्यमवर्गीय नागरिक, यी सबै खाले नागरिकलाई एक किसिमको राष्ट्रियताको चिन्ता, देशको चिन्ता छ। त्यसो त समृद्धशाली अथवा सम्भ्रान्त परिवारका नागरिकमा पनि देशप्रतिको चिन्ता एक किसिमले घनीभूत भएको हामी पाउँछौँ। व्यक्तिगत रूपमा तपाईँले कसैलाई भेट्नुहोस्, भेटघाटमा सन्चो बिसन्चो भन्दा पनि देशको कुरा, राजनीतिको कुरा, लुटको कुरा, नेताको आचरणको कुरा बढी हुन्छ। र हामी सामूहिक रूपमा भेटघाट गऱ्यौँ भने अब देश निर्माण गरौँ, अब देश बनाऊँ, अब हामी सुध्रौँ पनि भन्छौँ। तर फेरि पनि सत्य कुरा, यो देश नागरिकले बिगारेको पटक्कै होइन। अझ जो सडकमा छन्, जसले सडकमा दुःख गरेका छन्, तिनले बिगारेको पनि होइन। यो देश तिनले बिगारे जसले यो देशमा राज गर्न खोजे, यो देश तिनले बिगारे जसले यो देशमा राजनीति गरे, यो देश तिनले बिगारे जसले कानुन बनाएर कानुनको कार्यान्वयन गर्ने तहमा पुगे, उनीहरूले नै देश बिगारेका हुन्। यस अर्थले देश सुध्रन्छ भने पहिला देश बिगार्नेहरू सुध्रन जरुरी छ। जबसम्म देश बिगार्नेहरू सुध्रदैनन् तबसम्म हामी नागरिकले रोइ कराई गरेर चिच्याएर हुनेवाला केही छैन। यो तितो यथार्थ हो। अहिले सत्य कुरा गर्ने, न्यायको कुरा गर्ने त्यो व्यक्ति अत्यन्तै कमजोर हुन्छ। ऊ सामाजिक रूपमा, सांस्कृतिक रूपमा, राजनीतिक रूपमा हरेक किसिमले ऊ कमजोर बन्दै जान्छ। उसमा एक किसिमको नैराश्यता उत्पन्न हुन्छ। जसले देशमा नहुने कुरा बढी गर्छ ऊ बढी बलशाली हुन्छ, अर्थात् मुलुक उल्टो बाटोमा छ। हामी यसकारण सर्वप्रथम बुझ्नुपर्ने कुरा के छ भने यो देश जसले बिगारे, जुन तह र तबकाले बिगारे, उनीहरू पहिला सुध्रिनु पर्यो। उनीहरूले देशका बारे चिन्ता गर्नु पर्यो, उनीहरूको आचरणमा परिवर्तन हुनु पर्यो, अनि मात्रै देश सुध्रन्छ। हामीले गर्ने भनेको त के हो भने कानुन बनाएर कानुनको इजारा खोलिदिएर कानुनलाई नाङ्गेझार बनाएकाहरूले कानुनलाई निरीह बनाइरहँदा, यो कानुन बनेको छ भने त्यो निरीहतालाई पुरिदिनका लागि, कानुनको नाङ्गोपनलाई छोपिदिनका लागि हामीले कानुनको कार्यान्वयन गरिदिने हो। हामी सडकमा छौँ, सडकमा आकाशे पुल बनिराखेका छन्। हामी बाटो काट्दा ठिक आकाशे पुलको मुनिबाट नगएर आकाशे पुल माथिबाट बाटो काट्यौँ भने त्यही हो नागरिकले कानुनको परिपालना गर्ने। नागरिकले जेब्रा क्रसिङबाट बाटो काट्यो भने त्यति हो नागरिकले कानुनको परिपालना गर्ने। नागरिकले समयमै बिजुलीको बिल, समयमै पानीको बिल, समयमै कर तिरिदिए भने त्यही हो कानुनको परिपालना गर्ने। नागरिकको हातमा योभन्दा ठुलो शक्ति केही पनि छैन। यस अर्थले यो देश तपाईँले बिगारेको होइन, मैले बिगारेको होइन। देश बिगार्ने अनुहारहरू थुप्रै छन्। ती अनुहारलाई हामीले पुजिराखेका छौँ, ती सुध्रनु पर्यो। सामान्यतया सम्झिनुहोस्, देशमा अहिले यति धेरै व्यथितिहरू छन्। ती व्यथितिहरू हाम्रा काबुभन्दा बाहिर छन् र कानुनको काबुभन्दा पनि बाहिर छन्। अब ती व्यथितिहरूलाई कानुनको दायरामा ल्याएर कारवाही गर्ने क्षमता कसैसँग पनि छैन। ती आफै बलशाली भएका छन्, शक्तिशाली भएका छन्। त्यसलाई नियन्त्रण गर्ने कसले? किन नियन्त्रण हुँदैनन्? सोझो जवाब छ, नियन्त्रण गर्ने निकाय आफै उदण्ड छ, कानुन कार्यान्वयन गर्ने निकाय आफै उग्र छ। यस अर्थले अब अपराधहरू नियन्त्रण बाहिर गइसकेका छन्।
नागरिकको दैनिकी यति कष्टकर छ, त्यो तपाईँ हामीले जसलाई परेको छैन उसले भोगेको छैन, यसकारण ऊ हाइसन्चोमा छ, उसलाई कुनै तनाव छैन। जो नागरिकका घरमा, जो नागरिकको जिन्दगीमा दुःखको बाढी उर्लिएको छ, उसले बल्ल बुझ्छ यो देशको अनुहार बल्ल देख्छ, यो देशको सरकारलाई बल्ल चिन्दछ, अनि यो देशमा जन्मनुको पीडा बल्ल अनुभूत गर्दछ। तपाईसँग समय छ भने कुनै दिन पारेर मुलुकका विभिन्न अस्पतालहरूमा धाउनुहोस्, सरकारी अस्पताल वीर अस्पतालमा जानुहोस् अथवा तपाईँ निजी अस्पतालहरूमा जानुहोस्, त्यहाँ गएर हेर्नुहोस् नागरिकको जिन्दगी कस्तो छ। त्यो ठाउँमा तपाईँले आफूलाई अनुदित गर्नुहोस्, आफूलाई परिवर्तन गर्नुहोस् र आफूलाई उभ्याउनुहोस् र तपाईँको परिवारलाई सम्झिनुहोस्। अनि देश कति गाह्रो छ, राजनीति कति थेत्तरो छ, कति बेइमानी छ सरकार, अनि थाहा हुन्छ। यसर्थले जे जति कामहरू अहिले भइराखेका छन् ती भ्रमपूर्ण मात्रै छन्। यो भ्रमपूर्ण कामहरू भइराखेका छन् भनिरहँदा राजनीतिक गर्ने व्यक्तिहरूले दुष्प्रचार गरेको भन्लान् अथवा प्रशासनमा बसेका व्यक्तिहरूले पनि दुष्प्रचार गरेको भन्लान्। सामान्यभन्दा सामान्य काम गर्नका लागि तपाईँले घुस नखुवाएसम्म हुँदैन। हिजो मात्रै एकजना साथीले सुनाउँदै हुनुहुन्थ्यो, आफ्नो नामको गाडी कुनै एउटा संस्थालाई नामसारी गरिदिनु पर्यो। नामसारी गर्न यातायातमा पुग्नुभयो, नामसारीको सबै कागजात पत्र मिलाउनुभयो, नामसारी त हुँदैन, प्रशासकले त्यस्तो भन्थे। किन हुँदैन? कानुनले त व्यक्तिको नाममा भएको गाडी कुनै संस्थाले किन्छ भने बकाइदा नामसारी हुन्छ, होइन मिल्दैन, कानुनै छैन भन्दै। कानुन मिलाउनुहोस् न त। छ भने बाध्यता छ नागरिकलाई, तपाईँले औँला ठडाउन सक्नुहुन्छ, घुस खुवाउने तपाईँ नै उस्तै भनिदिनुहुन्छ। तपाईँ उस्तै कहिले पनि होइन मित्र, यो देश उस्तै हो, यो देशको कानुन उस्तै हो। तपाईँलाई यो देशको कानुनले घाँटी निचोरेर तपाईँलाई मारिदिन्छ भने तपाईँ बोल्न सक्नुहुन्न। कानुन छैन, व्यक्तिको गाडी संस्थानमा लगेर संस्थामा दर्ता गर्ने कानुन छैन भनेपछि अब गर्नुहुन्छ के तपाईँले? कानुन कहिले बन्छ? कहाँ गएर चिच्याउनुहुन्छ? खुला मञ्चमा गएर चिच्याएर हुनेवाला छैन। तपाईँले कानुन खोज्नुपर्छ। अब कानुन खोज्ने भनेको के हो? नबनेको कानुन तपाईँले बनाउन सक्नुहुन्न। दुर्भाग्य, तपाईँले कानुन छ भनेर जिकिर गरेर कर्मचारीका अगाडि चिच्याउँदा पनि तपाईँ बौला ठहरिनुहुन्छ। दुर्भाग्य यहाँनिर छ र तपाईँले अब थाल्नुहुन्छ कानुन बनाउन त हजुर भन्नुहुन्छ। कानुन बनाउँदा कति हजारमा बन्छ कानुन? नेपालको कानुन 5,000ले बन्ने हो कि 2,000ले बन्ने हो कि 20,000ले बन्ने हो कि 25,000ले बन्ने हो कि अथवा 25 लाखले बन्ने हो? तपाईँको हैसियत कतिको छ र तपाईँको काम कतिको गरुङ्गो छ? त्यस अनुसारको, त्यस अनुपातको पैसाले बन्ने हो कानुन। कस्तो देशमा हामी छौँ? ती मित्रले सुनाउँदै हुनुहुन्थ्यो, आफ्नो नामको गाडी संस्थामा सार्नु पर्यो, कुनै संस्थामा नामसारी गर्नु पर्यो, कानुन छैन भन्दै कर्मचारीले एकछिन रणबुल्लमा परे। होइन हजुर, कानुन खोजौँ न, होला नि हजुर, कानुन कसरी बनाऊँ, यी कुरा गर्दै थिए। कानुन बनाउने सन्दर्भमा उनले भन्दै 20,000ले कानुन बन्छ भन्दै अचम्म लाग्यो। र ती मेरा साथीले भन्दै हुनुहुन्थ्यो 20,000ले त गरुङ्गो भयो हजुर, 5,000ले बनाऊँ न। 5,000ले कहाँ हुन्छ? हाकिम कहाँ म एकचोटि सोध्छु भन्दै फेरि उता गए। 5,000ले बनेन, 12,000ले कानुन बन्यो। 12,000 तिरेपछि आफ्नो नामको गाडी अर्को संस्थाको नाममा गयो। कस्तो देशमा हामी छौँ? यो प्रत्येक ठाउँमा यही छ। तपाईसँग हामीले दैनिक आग्रह के गरिराखेका छौँ भने सरकारी कर्मचारीले 1 रुपियाँ होइन 50 पैसा पनि तपाईँ हामीबाट खानु मिल्दैन यदि यो मुलुकमा कानुन छ भने। तर हामी कहाँ करोडौं रुपियाँ खानेहरूलाई पनि पुजेर राखेका छौँ। कस्तो देश होला यो? यस्तो देशका तपाईँ हामी नागरिक, हामीले अब देश बनाउनुपर्छ भन्नु यो हाम्रो असन्तुष्टि प्रकट गर्नु र तुष्टि प्रकट गर्नु बाहेक केही पनि होइन। यति हो देश हामीले निर्माण गर्नुपर्ने हो भने तपाईँ हामी भित्रको यो आक्रोशले सुध्रँदैनन्। आक्रोशले के गर्छ त्यही गर्नुपर्छ, अरू उपाय छैन। तपाईँ आफै यो घटना सुनिरहनु भएको छ भने कानुन छैन, 12,000ले कानुन बन्छ। 2 घण्टामा गाडी पास भयो र उहाँहरू हिँड्नुभयो। सुनाउँदै हुनुहुन्थ्यो मेरो मित्र। यस्ता धेरै घटनाहरू छन्। अर्को एउटा गजबको घटना छ। मेरो एकजना अग्रज श्रोता हुनुहुन्छ, दाई हुनुहुन्छ, मोटरसाइकल दुर्घटनामा पर्नुभयो। उहाँलाई एउटा निजी अस्पतालमा लगियो। अर्को कुनै निजी अस्पतालको हाड जोड्ने विशेषज्ञले त्यो निजी अस्पतालमा पार्ट टाइम काम गर्नुहुन्थ्यो, उपचार गर्नुभयो, अपरेसन गर्नुभयो।
अनि 3 महिनासम्म अब तपाईँ बेड रेस्ट गर्नुहोस् भन्नुभयो। बेड रेस्ट गर्नुभयो, घरमै बस्नुभयो, खुट्टा सिधाका सिधा राख्नुभयो, 3 महिनासम्म केही लागेन। त्यसपछि डाक्टर साहबलाई भेट्न जानुभयो। कुनै दिन उहाँ डाक्टर साहबको नाम समेत हामी सार्वजनिक गरौँला। 3 महिनापछि जाँदा उहाँ बम्किनुभयो। 9 महिना पनि लाग्न सक्छ, 10 महिना पनि लाग्न सक्छ, तपाईँ जे मन लाग्छ त्यही गर्नुहोस्, यस्तो भनिदिनु भयो। कहाँको शिक्षा पढ्नुभयो होला उहाँले, के गर्नुभयो होला, त्यो अस्पतालको नाम पनि भनौँला। आज अहिले ती मेरा आदरणीय श्रोता दाजु उपचारमा हुनुहुन्छ, उहाँलाई अर्को दुःख नहोस् भन्नका लागि मात्रै। यो देश दुःखले लखेट्ने नहो देश। कमजोर मान्छेहरू, इमान्दार मान्छेहरूलाई यहाँ कसैले बचाउनेवाला छैन। अनि भएन, यो त अब डाक्टर त्यस्तै 9 महिना 15 महिना के भन्छन्, उफ्रिन्छन्। बिरामीसँग त विनीतता हुनु पर्यो, नम्रता हुनु पर्यो। तपाईँलाई निको हुन्छ, मैले यसरी उपचार गरिरहेको छु सम्झाउनु पर्यो। उनलाई लाग्यो कि मैले गल्ती गरिसकेको छु। खुट्टा निको नभएपछि उनको दैवी भरोसामाथि, भगवान भरोसामाथि, उनको आफ्नो अल्प ज्ञानका कारण खुट्टा जोडिदिएका थिए। सबै तपाईँ हामी अब भगवान भरोसामा बाँच्ने भइसक्यौँ। एउटा चिकित्सकप्रतिको विश्वास पटक्कै भएन। ती दाजुले ती डाक्टरको यति धेरै बखान गाउनुभएको थियो उपचारका क्रममा, यति ठुलो प्रचार गर्नुभएको थियो कि यस्तो हाड जोर्नी डाक्टर त अर्को कहाँ पाउनु ठाकुरजी, गजब राम्रो भन्दै हुनुहुन्थ्यो। मलाई अलिकति अरू साथीहरूले पनि, उहाँका आफन्तले पनि अलिकति शङ्का गरिरहँदा उहाँ रिसाउनु भयो। दुर्भाग्य अहिले 3 महिनापछि थाहा भयो कि अब उहाँको खुट्टामा त उहाँले जोडिदिनु भएकै रहेनछ। अब त्यसपछि अर्को निजी अस्पतालमा दौडायौँ हिजो दिनभर। त्यहाँ गएर हेर्दा, एक्सरे गर्दा त डाक्टरले त हाडलाई त जोडाइदिएकै छैनन्। दुवै हात जुन हाडहरू खुस्केका थिए, जुन टुक्रा परेका ती त्यत्तिकै माथि छाला लपेटिदिएर प्लास्टर गरिदिएछन् साथीले। अब धन्न ती दाजुसँग पैसा छ, आर्थिक रूपमा सम्पन्न हुनुहुन्छ। ऊ त 1.5 लाख सिद्धियो, अहिले अब 3 लाख भनेको छ। अब तपाईँ कल्पना गर्नुहोस्, त्यहाँ एउटा गरिबले के गर्छ होला। यो पनि एकछिन छोडिदिनुहोस्। एउटा सुदूरपश्चिम अथवा सुदूरपूर्व अथवा पहाडे धादिङ नुवाकोटको एउटा ग्रामीण भेगको बिरामी आयो त्यस्तै उपचार गर्न भने उसले अब गर्छ के होला। 3 महिना काठमाडौँमा बस्दैन, ऊ गाउँ जान्छ, खुट्टो निको हुँदैन, फेरि सहर आउँछ, डाक्टरले निको हुन्छ भनिदिन्छ, अरू 15 महिना बस्छ। अनि उसले सम्झिन्छ म बुढो हाड यस्तै भयो, मेरो जिन्दगी यस्तै रहेछ, डाक्टर त राम्रा भेटिया थिए तर दुर्भाग्य मेरो खुट्टो निको भएन। अनि भगवानलाई सराप्ने र आफ्नो नियतिलाई सराप्ने, भगवानलाई पुकार्ने र नियतिलाई सराप्ने गरेर बस। अधिकांश नेपालीहरूको नियति हो यो। यही गर्नका लागि हामीले गणतन्त्र ल्याएका हौँ। डाक्टरसँग तपाईँले विश्वास गर्न सक्नुहुन्न। जो डाक्टरको विश्वास गर्नुहुन्छ उसँग आर्थिक पहुँच छैन। तपाईँको यति महँगा छन् कि एउटा सामान्य उपचार गर्न 3 लाख लाग्छ। ती हिजो मैले जुन दाईको उदाहरण दिइरहेको छु, उहाँ त बडो खुसी हुनुहुन्छ। 3 लाख उहाँका लागि ठुलो कुरो होइन। आफन्त छन्, आफ्नो जायजथा छ, आर्थिक रूपमा सम्पन्न हुनुहुन्छ र उहाँलाई 3 लाख रुपियाँ धन्न 3 महिनामा आइएछ भन्दै हुनुहुन्छ। यस्तो छ स्थिति। यो स्वास्थ्यको स्थिति, शिक्षामा त्यस्तै छ। अब देश बढ्नका लागि तपाईँ हामी सुध्रेर पटक्कै हुँदैन। हामीले त सामान्य कानुन परिपालना गर्ने हो। हाम्रो बुताको कानुन भनेको सडक पार गर्ने र वार गर्ने मात्रै हो। यो लेभलको कानुन हो, तपाईँ बुझ्नुहोस्। अब देश बढ्नका लागि यो देशमा पूर्व गृहमन्त्रीहरूलाई किन चाहिन्छ होला सुरक्षा? पूर्व प्रहरीका उच्च ओहदाका व्यक्तिहरूलाई किन चाहिन्छन् होला घरमा 3-4 जना स्याहारे सुसारे? अनि देश बन्छ। यति गरिब देशका लागि पहिला उहाँहरूले सोच्नु पर्यो कि म अवकाश प्राप्त भइसकेपछि प्रहरीको म प्रमुख, मलाई चाहिँदैन राज्यको सेवा सुविधा, मलाई चाहिँदैन 4 जना 5 जना राज्यका चाकरीवालहरू। यो मैले फजुल, यो गरिब राज्यलाई मैले अपराध गर्दिनँ भन्न सक्नु पर्यो। पूर्व गृहमन्त्रीहरूले भन्न सक्नु पर्यो कि मैले राज्यको सेवा सुविधामा दोहन गर्दिनँ। म एक्लो ज्यानको मान्छे, म नागरिकको मान्छे, म हिँड्छु बाटोमा, आँट गर्नु पर्यो। तर हेर्नुहोस्, तपाईँले र मैले, हामीले अथवा नागरिकले 5 जना सिपाही बोकेर अवकाशपछि बसेका त छैनौँ। तपाईँ हामीले गृहमन्त्रीले जस्तो, पूर्व गृहमन्त्रीले जस्तो मुलुकको साधन स्रोत दुरुपयोग गरेर
स्याहारे सुसारे सुरक्षा सबै लिएर बसेका त छैनौँ। यो मुलुकले कसरी धान्छ क्या? बाहिरबाट रेमिट्यान्स आएन, बाहिरबाट सबहरू भित्रिएनन् भने देश चल्दैन। यस्तो देशका सरकारी निकायका उच्च ओहदाका व्यक्तिहरूले अवकाशपछि राज्यबाट विशेष सेवा सुविधा लिन्छन्। त्यो विशेष सेवा सुविधालाई अझ मजबुत बनाउन, अझ थपिदिनका लागि सरकारहरू एकपछि अर्को मरिहत्ते गर्छन्। अनि हामी भन्छौँ कि नागरिक अब सुध्रनुपर्छ, हामी सुध्रिएपछि देश बन्छ। यो आफैलाई लोप खुवाउने भाषा हो। हामी सुध्रिएर, हामी आफै अनुशासित छौँ। हाम्रो बलमा, हाम्रो मुठीमा, हाम्रो शक्तिमा के अनुशासनहीनता गर्ने तागत छ र हामी अनुशासनहीन हुने? हामी निरीह छौँ। निरीह मान्छे कहिले पनि अनुशासनहीन हुँदैन। यसकारण ती बलिष्ठ भनिनेहरू सुध्रिनु पर्यो। एउटा मात्रै क्षेत्रमा होइन, तपाईँ शिक्षामा प्रवेश गर्नुहोस्, स्वास्थ्यमा प्रवेश गर्नुहोस्, कानुनमा प्रवेश गर्नुहोस्, प्रशासनमा प्रवेश गर्नुहोस्, सबै तह र तबकामा दुःख र तनाव शास्ति सिवाय केही पनि छैन। तपाईँ यो देशको नागरिक भइसकेपछि, तपाईँले देशलाई कर तुरिसकेपछि तपाईँ राज्यबाट सम्मानित हुने हो। त्यो हो गणतन्त्रको सौन्दर्यता। तपाईँ रोजगारी बस्नु भनेको यो देशको सरकारलाई टाउको दुखाइको विषय हो। मेरो नागरिक बेरोजगार भएर बसिरहेछ, ऊ रोजगारी छैन, ऊ तास खेल्छ दिनभरि, ऊ दुनियाँका छोरीहरू बिगारेर बस्छ, रक्सी खान्छ, अनेक गर्छ। यो दुर्भाग्य हो राज्यका लागि, सरकारका लागि। तर यस्ता कुरा सोच्ने हाम्रो नेतृत्व कहिले बन्ला? यसकारण मकिएको बिग्रिएको नेतृत्वलाई पालेर हामी देशको भविष्य चिन्तन गर्नु मूर्खता सिवाय केही पनि होइन। अब अर्को एउटा दृष्टान्त दिउँ। पूर्व अर्थमन्त्री एकीकृत माओवादीका एकजना नेता वर्षमान पुन अहिले स्वास्थ्य उपचारका लागि बैंककमा हुनुहुन्छ। अर्थमन्त्री पूर्व, राज्यले उहाँको उपचार त गर्नै पर्यो। हामी गरिबहरू त्यति दुष्ट छैनौँ जति उहाँहरू हुनुहुन्छ। हामी गरिबहरूले त हाम्रा नेता बाँच्नै पर्छ, बरु म मर्छु, म तिर्न सक्दिनँ उपचारको खर्च, म मर्छु, तर मेरो नेता बाँच्नुपर्छ जसले यो मेरो देश सिद्ध्यायो, मेरो भविष्य सिद्ध्यायो, मेरो उपचार अधिकार सिद्ध्यायो, मेरो शिक्षा अधिकार सिद्ध्यायो, सब सिद्ध्याउने मेरो प्रिय नेता, तिमी बाँच्नुपर्छ, हामी यो कामना गर्छौँ। तर दुर्भाग्य यो कामना गरिरहँदा मेरो नेता जो देश सिद्ध्याउनका लागि जन्मिएको हो, उसलाई लाज लाग्दैन, शरम लाग्दैन कि अझै पनि म उपचार गर्नका लागि बाहिर जाँदैछु? यो तितो कुरा हुनसक्छ। एउटा बिरामीमाथि यति तीखो टिप्पणी, यति दुष्ट टिप्पणी गर्नु सुहाउँदैन मान्छेका लागि। तर देशमा आम नागरिकले बाँच्नुभन्दा मर्नु निको भनेर आफूलाई जन्माउने आमालाई सराप्दैछन्। म किन जन्मेँ आमा, मलाई किन जन्मायो तिमीले भन्दै गरिरहँदा हामीले यी नेताहरूका प्रति पनि यति बोल्न बाध्य हुनुपर्छ। वर्षमान पुन बैंकक गएर उपचार गराइरहँदा वर्षमान पुन महोदय र उनका पार्टीको नेतृत्वलाई लाग्नुपर्छ कि निमोनिया लागेको रोग उपचार गर्ने मेरो देशमा किन अस्पताल भएन? किन बैंककमा जस्तो सुविधा सम्पन्न र असल डाक्टरहरू हामी कहाँ भएनन्? हामी उत्पादन गर्न सक्दैनौँ? हामीले त्यस्ता अस्पताल बनाउन सक्दैनौँ? हामी कहाँ बैंककवासीहरू अथवा बाहिरकाहरू आएर उपचार गर्न मिल्दैन? यो किन सोचेनन् र किन सोच्दैनन्? एउटा सामान्य माओवादी कार्यकर्ता बैंकक जान सक्छ कि सक्दैन? यो उनीहरूले किन सोच्दैनन्? यति मात्रै होइन, अहिले पुष्पकमल दाहाल बैंककमा भेट्न जानुभएको छ आफ्ना नेतालाई। जानुपर्छ, यो स्वाभाविक पनि हो। पार्टीभित्रको एउटा बलियो नेता, अझ त्यसमा पनि एउटा सिङ्गो खुट्टा उही नै हो, अनि पुष्पकमल दाहालले हिँड्न सक्नुभएको छ। एउटा खुट्टा कमजोर हुँदा मान्छेलाई हिँड्न गाह्रो हुन्छ। यस अर्थले जानुपर्छ भेट्न, राम्रो सुन्दर कुरा। तर फेरि पनि बैंककमा गइरहँदा पुष्पकमल दाहालले सोच्न के जरुरी छ भने यो मुलुकका असङ्ख्य नागरिकहरूले वीर अस्पतालसम्म आएर उपचार गर्न पाउँछन् कि पाउँदैनन् होला? रुकुम रोल्पाबाट जनयुद्ध सुरु गरिरहँदा त्यहाँका अहिलेका नागरिकहरू बाँच्नका लागि कस्तो सङ्घर्ष गर्दैछन् होला? र म आज मेरा नेताको उपचार बैंककमा गर्दैछु। उनले यो सोच्न जरुरी छ। यो नसोचेसम्म यो मुलुक बन्नेवाला छैन। जतिसुकै तपाईँलाई पुष्पकमल दाहालका जुङ्गा मन पराउन्, त्यो जुङ्गाले तपाईँको जिन्दगी बन्नेवाला छैन। यस अर्थले यो देश बन्नका लागि तपाईँ होइन,
म होइन, पुष्पकमल दाहाल, बाबुराम भट्टराई, सुशील कोइराला, शेरबहादुर देउवा, रामचन्द्रहरू सुध्रिनु पर्यो र यतातिर मधेसको अधिकार खोज्नेहरू सुध्रिनु पर्यो। अर्कोतर्फ सरकारमा बसेर राइन्दलो गर्दै गरेका पार्टीका नेताहरू सुध्रिनु पर्यो, अनि मात्रै देश बन्छ। हात उठाउनु पर्यो यो मुलुकका सर्वोच्च पदमा पुगेका व्यक्तिहरू जसले गरिब मुलुकबाट अनावश्यक रूपमा सेवा सुविधा लिएका छन् र गरिबका छोराहरूलाई आफ्नो ढोके बैठके स्यास सुसारे बनाएर राखिराखेका छन्। लाज लाग्नुपर्छ, शरम लाग्नुपर्छ, मानवीयताको प्रकाष्ठलाई पनि बुझ्नुपर्छ उनीहरूले। एउटा गरिब मान्छेलाई यो गरिब मुलुकको आर्थिक साधन स्रोत दोहन गरेर म पूर्व विशिष्ट अवकाश प्राप्त व्यक्ति हुँ भनेर उनीहरूले आफ्नो जिन्दगीलाई सुखद बनाउन मिल्दैन। मिल्छ त्यति बेला जति बेला यो देश गजब ढङ्गले समृद्ध हुन्छ र तपाईको ढोकामा सुरक्षा दिँदै गरेको एउटा सुरक्षाकर्मीको मासिक तलब 2 लाखबाट माथि जान्छ, अनि बल्ल तपाईँलाई सुहाउँछ। त्यस बेला तपाईँले 1 जना होइन 15 जना राख्नुहोला, त्यो दिन तपाईँले ल्याउनुहोस् अनि मात्रै तपाईँले सेवा सुविधा खोज्नुहोस्। यो आग्रह हामीले बार बार गरिराखेका छौँ। 4006523 र 4006524 हामी तपाईँ श्रोता मित्रसँग कुरा गर्छौँ, छलफल गर्छौँ। कोही श्रोता मित्र टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? नमस्कार ठाकुरजी। हजुर भन्नुहोस्। म गङ्गा प्रसाद शर्मा नेपाली। वास्तवमा पृष्ठभूमिको कुरा सबै नेपालीको मनमस्तिष्कमा छिरोस् भन्ने कामना गरेँ र सर्वप्रथम त आज म पटक पटक न्यायालयबाट भएको फैसला कार्यान्वयन नहुँदा अन्तिम पटक भन्नु कि अब फेरि पनि आउला, उज्जैन कुमारको हत्यारा बालकृष्ण ढुङ्गेललाई सर्वसहित जन्मकैद सजायबाट उन्मुक्ति नपाउने फैसला भयो र सम्मानित सर्वोच्च अदालत यसको लागि धन्यवादको पात्र छ। अब हेर्न बाँकी छ यो लोकतान्त्रिक भनिएको सरकारले कार्यान्वयन गर्छ कि गर्दैन। यो मुलुकमा सबै समस्याको पोको राजनीतिमै छ। यसमा लाग्ने अधिकांश मान्छे हत्या, हिंसा, भ्रष्टाचार, चन्दा आतङ्क, विदेशी गुप्तचरको तलब खाने, आइएनजिओ चलाउने काम छोडेकै छैनन्। पद पाउन र टिकाउन भारत भक्ति गर्ने काम छोडेकै छैनन्। आफूलाई कानुनमाथि राख्न छोडेकै छैनन्। यसैको कारणले गर्दा देशलाई सही नीति, पारदर्शी विधि सम्मत तरिकाले सबैका लागि समान न्याय भएको भए हिजोभन्दा आजको अवस्था दयनीय हुने नै थिएन। अहिले 2046 सालपछि मन्त्री गृहमन्त्री भएका व्यक्तिलाई राज्यले करोडौँ खर्च गर्छ, जबकि एकपटक पदमा पुगेपछि 7 पुस्तालाई पुग्ने कमाएकै छन्। उता नागरिक एक चक्की सिटामोल नपाएर मरिरहेका छन्। उद्योग व्यापार लगायत सबै क्षेत्र ध्वस्त पारेका छन्। कालो बजार मौलाएको अवस्था छ। यस्तो अवस्थामा पनि यी राजनीतिक दुराचारीहरूलाई खबरदारी नागरिक स्तरबाट नहुनु। धन्यवाद दिन्छौँ। गङ्गा प्रसाद शर्मा नेपाली हुनुहुन्थ्यो। यो देश तपाईँका लागि अत्यन्तै प्रिय छ। देशको भौगोलिकताका बारे कुरा नगरौँ, देशको परिस्थितिका बारे, प्रशासनका बारे, राजनीतिका बारे कुरा गरौँ, साह्रै प्रिय छ। त्यो प्रियता तपाईँलाई त्यति बेला लाग्छ जस्तो छ प्रशासनिक आचरण, जस्तो छ राजनीतिक आचरण त्यस्तै तपाईँ भइदिनुहोस् अनि तपाईँले कमाउनुहुन्छ। तपाईँले यो देशको नागरिक हुनका लागि पहिला तपाईँले इमान्दारिता बागमतीमा गएर सेलाउनुहोस्, मानवीयता पनि सेलाउनुहोस्, देश प्रेम पनि सेलाउनुहोस्, भविष्य पनि सेलाउनुहोस्, सबै सिद्ध्याउनुहोस्। तपाईँ कङ्काल हुनुहोस्, रित्तो हुनुहोस् अनि तपाईँको मन मस्तिष्कमा बालुवा भर्नुहोस्। गिदी होइन, गिदीले राम्रो कुरा सोच्छ, सभ्य कुरा सोच्छ, देशका कुरा सोच्छ। बालुवा भर्नुहोस् अनि उदण्ड बन्नुहोस् अनि देशमा गर्न नहुने कर्म पनि गर्न थाल्नुहोस्। यो देश साह्रै सुन्दर छ। गर्न नहुने कर्म गर्नका लागि नेपाल जस्तो राम्रो र सुन्दर देश कहीँ पनि छैन। तपाईँलाई 58 सालतिर फिर्ता लगाउँ, एकचोटि पछाडि फर्किनुहोस्। त्यति ठुलो सुरक्षा घेराबन्दीभित्र रहेको राजदरबार, राज संस्थाका सदस्यहरू कत्लेआम भए, एकै चियान भए। यो दृष्टान्त हो। बेला बखतमा मूल सडकमा मुलुकका विशिष्ट मान्छेहरू मारिएका छन्, यो पनि दृष्टान्त हो। जे गर्न पनि यहाँ सजिलो छ। देश लुट्न मात्रै होइन, मान्छे मार्न, सिङ्गो मुलुकको संस्था मार्दिनलाई यो देश सजिलो छ। तर
राम्रा काम गर्नका लागि देश सजिलो छैन। हेर्नुहोस्, तपाईँ इमान्दार भएर एउटा चिया पसल खोल्नुहोस् त, तपाईँलाई कति शास्ति छ। त्यो चिया पसल गर्दै गरेका व्यक्तिले पीडा पोख्दाखेरि तपाईँले थाहा पाउनुहुन्छ। देश यस्तो छ, केही सिप लागेन भने सडकमा हल्लिँदै गरेको ट्राफिक जान्छ र सित्तैमा चिया खाइदिन्छ। केही सिप लागेन भने टोले एउटा भर्खर जन्मदै गरेको एउटा टोले ट्यापेले एउटा गुन्डाले चिया खाइदिन्छ सित्तैमा। त्यहाँबाट सुरु हुन्छ देशको विकृति। तपाईँ त्यसमा पनि सहज भइदिनु भयो, ट्राफिक आउन साथ चिया खुवाइदिनु भयो, उसलाई चिया खुवाए बापत अरू अनैतिक ढङ्गबाट पैसा कमाउनु भयो भने तपाईँको होटलको सौन्दर्यता र तपाईँको जिन्दगी बहुत सुन्दर देखिन्छ। होइन, म कर्म गरिराखेको छु, मैले कसैलाई छलेको छैन, ढाँटेको छैन, मैले आफ्नो परिश्रमबाट न्यूनतम मूल्यमा मैले मान्छेको सेवा गरेको छु भन्ठान्नुहुन्छ र सेवाको मूल्य खोज्नुहुन्छ भने त्यसपछि तपाईँलाई देश दुख्छ। यो त तल सडकको उदाहरण दिएको, सडकभन्दा अलि माथि यातायातको उदाहरण दिँदा मैले गाडीको तपाईँलाई काफी उदाहरण दिइसकेको छु। त्यसपछि अस्पतालको कुरा गरिसक्यो, देख्नुभयो अस्पतालको हविगत। मैले जो मान्छेको नाममा कुरा गरिराखेको छु ती मान्छे काठमाडौँका रैथाने, काठमाडौँका नेवार समुदायका सम्भ्रान्त भइकन पो उनलाई 2-3 लाख सामान्य भयो, आफन्त थिए, हामी सबै कुँदी गऱ्यौँ, तर एउटा गाउँको मान्छे हुन्थ्यो भने ती डाक्टर महोदय जो एउटा अस्पतालका हाड जोर्नी विभागका प्रमुख छन् र अर्को अस्पतालमा बाँकी समयमा गएर आंशिक रूपमा काम गर्छन्, पार्ट टाइम काम गर्छन्, ती डाक्टरले कति खेलाची गरे होलान्। गाउँको मान्छेले प्रतिकार गर्न त सक्दैन, दोहोऱ्याएर उपचार गर्न त सक्दैन। अब यो मुलुकको कानुनले ती डाक्टरको सर्टिफिकेट खोज्न पनि सक्दैन। उल्टै तपाईँलाई यो मुलुकको कानुनले, यो मुलुकको प्रशासनले, यो मुलुकको ती दुष्ट डाक्टरले हपार्छन् र तपाईँलाई पागल सम्झाएर पठाउँछन् र तपाईँको जिन्दगी यत्तिकै सिद्धिन्छ। यही हो त मुलुक। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? को बोल्दै हुनुहुन्छ, कहाँबाट? हेलो, हजुर भन्नुहोस्। ए म प्रदीप मान श्रेष्ठ, काठमाडौँ। भन्नुहोस्। अहिले छ नि, अब मुलुकको आवश्यकता भनेको संविधान जारी भइसकेपछि लागू गर्ने हो, तर यो मधेसी मोर्चा लगायतकाहरूको विखण्डनबारे आन्दोलनलाई साम्य नपारिकन त्यो लागू हुन नसक्ने देखिन्छ। अब सर्वप्रथम नेपालको तराईवासीहरूले एउटा के कुरा सम्झनुपर्छ भने नेपाली भएकैले गौरव गर्नुपर्छ उहाँहरूले, किनभने धेरै महत्त्व पाएका छन्। हामीलाई थाहा छ भारतीय बिहारीहरूप्रति अरू प्रान्तहरूका व्यक्तिहरूले गर्ने व्यवहार। अब मधेसी मोर्चाको यस्तो विखण्डनबारे आन्दोलनको दौरान हिजो जनकपुरमा व्यापारीहरूले आन्दोलनकारीहरूको मोटरसाइकल जलाइदिए, किनभने अति भएको थियो। कारण आन्दोलनकारीहरू जबरजस्ती बन्द गराउन लागेका थिए। अब हेर्नुहोस्, प्रमुख प्रतिपक्ष सरकार काङ्ग्रेस र 3 दलसँगको वार्तामा सद्भावना पार्टी आएन। अब सद्भावना पार्टी नआउनुको पछाडि एउटै कुरा हो, उहाँहरू अलगाव नीति लिएर मेची महाकालीलाई छेदविच्छेद पार्न खोज्दैछ। यो नेपालले स्वीकार गर्न सक्दैन र चाहँदैन पनि। त्यसैले जसरी जनकपुरका व्यापारीहरूले गलत आन्दोलन विरुद्ध प्रतिकार गरे, त्यसरी नै दङ्गाग्रस्त सबै क्षेत्रमा त्यसरी नै स्थानीय जनताले प्रतिकार गर्यो भने मात्र मेची काली नेपाल बच्छ र विश्वमा आफ्नो ऐतिहासिक अस्तित्व बचाइराख्न सक्छ। सरकारले संवैधानिक रूपमा सशक्त भएर आउनुपर्छ, किनभने संविधान जनताले जारी गरेको संविधान हो। यो हिन्दुस्तानमा पनि जनताले 33% जारी गर्न सकेको थिएन संविधान। धन्यवाद। हजुर, प्रद्युमन श्रेष्ठ हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। कुन मुलुकमा कुन समुदायलाई त्यो देशले कस्तो व्यवहार गर्यो यो भिन्न कुरा हो, त्योसित हाम्रो सरकार छैन। हाम्रो देशका कुना कन्दराका हरेक जात जाति क्षेत्र समुदायका मान्छेहरू समान व्यवहारमा बाँच्न पाउनुपर्छ, समान सम्मानमा बाँच्न पाउनुपर्छ र देशको कानुनले समान अवसर दिनुपर्छ। यसमा दुई मत छैन। मधेसमा आन्दोलन चर्किएको छ। मधेसका केही नेताहरूले हामी छुट्टै मधेसको परिकल्पना गरेका छौँ भनिराखेका छन्, तर फेरि पनि नागरिकहरू मधेस प्रेमबाट अभिभूत छन्। अब कमजोरी कसको हो? किन मधेसमा यस्तो दुष्कर्म गर्नेहरू जगजाहेर भयो होलान्? यसको मिहिन समीक्षा गर्दा सिंहदरबारमा बसेर देशलाई लुट्न मात्रै पल्किएका र लुटका साक्षी राखेर भागभण्डा गर्ने हाम्रा नेताहरू कति अपराधी होलान्, कति दोषी होलान्? लुट्नका लागि पटक पटक राजेन्द्र महतोलाई मात्रै मन्त्री बनाउने हाम्रा नेताहरू
तपाईँ जसलाई हाम्रा भन्नुहुन्छ र मधेसलाई मधेस भन्दै हुनुहुन्छ नि, तपाईँका नेताहरूलाई तपाईँले औँलो ठडाउने कि नठडाउने? सवाल यहाँनिर हो। मधेसबाट खाडी जाँदै गरेको एउटा युवाले यो देशलाई शराब्दै आँसु झार्दै खाडी जान्छ। त्यो दिनको अन्त्य भइदिएको भए मधेसमा आज राजेन्द्र महतोले यति धेरै विघ्न गर्न पाउँथे होलान्? जुन देशमा विकास हुँदैन, जुन देशमा आर्थिक उन्नति हुँदैन, जुन देशमा अनुशासन हुँदैन, जुन देशमा कानुन हुँदैन, त्यो देशमा उदण्डता मात्रै हुन्छ। जुन देशका नागरिकहरू बेरोजगार हुन्छ नि, त्यो देशमा गर्ने के? कि मान्छे मार्ने, कि लुट्ने, कि अनुशासनहीन हुने, कि देशका विरुद्धमा बोल्ने? यो बाहेक त केही पनि होइन। मान्छेले गर्ने के? त्यही कर्म भइराखेको छ अहिले मधेसमा। केही समय पूर्वमा पनि त्यस्तै भयो। पहिलो संविधान सभाका सभामुख सुभाष चन्द्र नेवाङलाई पूर्वका जिल्ला, आफ्नै गृह जिल्लातिर जाँदा भिसा लिएर आउनुहोस् तपाईँ भनेर भनिएको छ। खुम्बुवान लिम्बुवानको माग गरिएको छ। किन त्यसो गरियो होला त? न त कानुन छ, न त रोजगारी छ, न त आर्थिक उन्नतिका उपायहरू छन्। नाङ्गा भोका बेरोजगार युवाहरूले गर्ने के? उनीहरूले गर्ने अपराध हो। त्यो अपराधको तह र तबका राष्ट्रको तहसम्म पुग्छ, राष्ट्र विरुद्धसम्म पुग्छ, देश विरुद्धसम्म पुग्छ। त्यही हो अहिले पनि देश टुक्राउँछु भन्नु, देशको माटोमाथि खेलवाड गर्नु, त्यो देशद्रोह हो, देशको अपराध हो। तर दुर्भाग्य यसो भनिरहँदा देशप्रति अपराध गर्दै गरेका युवाहरू आफै दोषी छैनन्। राजधानीमा बसेर देश कत्लेआम गर्ने, देश लुट्ने, अकुत सम्पत्ति कमाउने त्यतिले पुगेन। अब म सेवाबाट अवकाश प्राप्त भएँ, अब मलाई यो राज्यले फेरि सम्मान गर, मलाई सुरक्षा दस्ता देऊ, मेरो घरमा झाडु लाउने मान्छे देऊ, मेरो पाइन्ट फोर हुन्छ, मेरो पेन्टी फोर हुन्छ, मेरो श्रीमती छिन्, सबैको चाकरी र चाप्लुसीका लागि मलाई मान्छे देऊ, र सँगसँगै मलाई सवारी साधन पनि देऊ। त्यतिले पुग्दैन, मलाई त्यसमा हाल्ने तेल देऊ। सबै कुरा माग्ने नाक नभएकाहरूप्रति पनि हामीले औँला ठडाउने कि नठडाउने? एकपटक हिम्मत गर्नु पर्यो। देश बनाउनका लागि, देश निर्माणका लागि म पनि त्याग्छु भन्नका लागि सर्वप्रथम राजनीतिक नेतृत्व, जो सत्तामा पुगे उनीहरू, जो प्रशासनिक सेवाका तहहरूमा पुगे उनीहरू, जसले सुरक्षा निकायको नेतृत्व गरे उनीहरूले त्यागको भावना प्रदर्शन गर्नु पर्यो, अनि मात्रै देश बन्छ। मैले अघि पनि भने, जुन दिन देश समृद्धिको त्यो चुलीमा पुग्नेछ त्यस दिन हाम्रा उच्च ओहदाका व्यक्तिहरूलाई अहिले दिएको सेवा सुविधाले पुग्ने छैन। बरु तपाईँहरूले अहिले देशबाट दोहन गर्नका लागि एकछिन रोकिएर देशलाई केही दिन खोज्दै हुनुहुन्छ। त्यसको क्षतिपूर्ति तपाईँको जीवन कालपछि पनि देशले तिर्ला। तपाईँका पुस्ता हुन्छन्, तपाईँको नाम हुन्छ, त्यति बेला तिर्ला। त्यो सम्झौतामा भए पनि तपाईँले देश प्रेम प्रदर्शन गरिदिनुहोस्, देशप्रति समर्पित भइदिनुहोस्। देश सिद्ध्याएर तपाईँले मोज मस्ती गरिरहँदा तपाईँ अमर हुनुहुन्न, अझ तपाईँको अमरत्व कायम हुन्न। यसर्थले देश सिद्ध्याए सँगसँगै तपाईँ पनि सिद्धिने हो, यो आग्रह बार बार गरिराखेका छौँ। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ, कहाँबाट? नमस्कार सर, म नासिर खान क्षेत्रपाटीबाट। नासिरजी भन्नुहोस्। यो डाक्टरको विषयमा कुरा गर्नुभयो, म पनि एउटा घटना बताउँछु। 2-3 महिना अगाडि एकजना व्यक्ति ओमनिधि पाण्डे, सोह्रखुट्टे निवासी, जो मेरो देश मेरो दायित्वका कुनै पदाधिकारी पनि हुनुहुन्छ, उहाँ ठमेलमा हिँडिराख्दाखेरि इजरायली एम्बेसीको गाडीले उहाँले ठक्कर दियो र उहाँ लड्नुभयो। तत्काल हस्पिटल नजिक त्यहाँ मनमोहन मेमोरियल अस्पताल भएको हुनाले त्यहाँ लगियो। प्रहरी पनि आउँदाखेरि त्यहाँ भर्ना गरियो र भनियो कि डाक्टरले कुनै युवा डाक्टर थिए, तपाईँको खुट्टा भाँचेको छ, हड्डी भाँचेको छ, 8 महिना उपचार गर्नुपर्छ, र तुरुन्तै उतिखेरै प्लास्टर गरियो। र ती ओमनिधि सरको छोरा अलि शिक्षित भएको कारणले 8 महिनासम्म इलाज गर्दा त धेरै मर्का पर्छ, उहाँ जागिरे पनि हुनु भएकोले यहाँ इलाज नभएकोले ग्रान्डी अस्पताल लैजाउँ भन्दाखेरि डाक्टरले अनुमति दिएन र हामी रिफर गर्दैनौँ, तपाईँ आफै छोडेर जाने भए जानुहोस् भनेर अलि ठुल्ठुलो स्वरले चर्काचर्की कुराकानी भयो। र भोलिपल्टै नातेदारहरूले मिलेर त्यहाँ ग्रान्डी हस्पिटल लग्दाखेरि उतिखेर नै प्लास्टर काटेर 2 दिन बेड रेस्ट गर्दा उहाँको खुट्टा निको भयो। यो मनमोहन मेमोरियलमा चाहिँ 8 महिना रेस्ट गर्नुपर्छ,
सारा खर्च ती इजरायल एम्बेसीको मान्छेले बेहोर्छु भनेको कारण त्यहाँ खालि आम्दानीको लागि मात्रै हेर्ने गरिन्छ भन्न चाहन्छु। धन्यवाद। यहाँलाई हामी धन्यवाद दिन्छौँ नासिरजी, अत्यन्तै राम्रो सूचना दिनुभयो। हेर्नुहोस् मुलुकको स्वास्थ्य स्थिति, सेतो कोटभित्रको त्यो मनुवा राक्षस होला कि त्यो मान्छे होला, तपाईँको यमराज होला कि तपाईँको जन्मदाता होला। सामान्यतया तपाईँ हामीले चिकित्सकलाई जन्मदाता भन्छौँ नि, आफ्नो मृत्युलाई रोकिदिने आमा पछिको ठुलो जन्मदाता भन्छौँ। तर दुर्भाग्य नेपालका अधिकांश केहीलाई छोडेर डाक्टर भनिनेहरू ती यमराज जस्तै देखिन्छन्। स्वास्थ्य सेवा भन्छौँ, स्वास्थ्य व्यापार भन्दैनौँ। सामान्यतया बोलीचालीमै पनि स्वास्थ्य व्यापार भनेको कहीँ सुन्नुहुन्न तपाईँले। स्वास्थ्य सेवा, सेवामा एउटा बिरामी आयो, कसैले पैसै तिर्दा पनि 8 महिना त्यो बिरामीले उपचार गराइरहनु पर्दा पक्कै त औषध त भिडाउनु पर्यो, नै भने बिल चढ्दैन। अनेक किसिमका चिरफार त गर्नै पर्यो, बिल चढ्दैन। निरोगी मान्छेलाई अनेक किसिमका औषधि र चिरफार गर्दा अब उसमा रोगका सङ्क्रमणहरू कति होलान्, यो त अर्को एउटा पाटो हो। अब जिन्दगीका सामान्य कुरा गरौँ। ओमनिधि पाण्डे सामान्य जागिरी मान्छे, जागिर नखाएसम्म जिन्दगी चल्दैन। 8 महिना बेड रेस्ट गर्दा अब ती मान्छेले के गर्लान्? ती डाक्टर महोदयलाई त्यति ख्याल भएन कि मैले उपचार गर्दै गरेको मान्छेको जिन्दगी पनि छ, ऊ बाँच्नुपर्छ, मेरो कमाइका लागि उसको जिन्दगी मैले समाप्त पारिदिनु हुँदैन भन्ने सोचेन। मनमोहन अस्पताल, मनमोहन मेमोरियल अस्पतालको कुरा गर्दै हुनुहुन्छ नासिर खान, निकै चर्चामा छ त्यो अस्पताल अहिले। र संयोग हो, त्यो ग्यान्डीमा लाँदा पनि संयोगले विवेकको लेस मात्रै भएका डाक्टर भेटिएछन्। धन्न दिन बिग्रिएका रहेनछन् ओमनिधिका। भगवान्ले रक्षा गरेछन्, भगवान् मान्नुहुन्छ भने नमान्न पनि पाइन्छ। उहाँलाई उहाँको संयोगले मात्रै, हिजो जस्तो मैले अघि उदाहरण दिएँ, ती एकजना दाजु, उहाँको नाम नभनौँ भनेर मात्रै, उहाँको पनि संयोगले होइन भने जिन्दगी त सिद्धिने रहेछन्। एकजना चिकित्सकको पैसाको लोभले कति कमाउला? 5 लाख? 5 लाखमा मान्छेको जिन्दगी आउँछ? एउटा मान्छेसँग कतिजना परिवारका सदस्यहरू जोडिएका हुन्छन्, उसँगको सम्बन्धको सामाजिक संरचना कति हुन्छ त्यो बुझ्नु पर्दैन। यत्तिकै डाक्टरहरू कुटिएका छैनन्। तपाईँलाई एउटा दृष्टान्त दिउँ। एक समय अपहरण गर्ने नानीहरू, ससाना केटाकेटीहरू अपहरण गर्ने ठुलो आपराधिक सञ्जाल फैलियो मुलुकमा, अनि मान्छेहरूले लखेटी मारे नि 1-2 जना। त्यसपछि अहिले धेरै कम भएको छ। दिन त्यस्तै आउँछ हरेक क्षेत्रमा। हेर्नुहोस्, को डाक्टर, को वकिल, को प्रधानमन्त्री, को के भन्ने हुँदैन। मान्छेले सहन्जेल सहने हो। जब सहने शक्ति हराउँछ त्यसपछि मान्छेले आफूलाई मान्छे भन्नबाट वञ्चित हुन्छ र त्यो उग्र बन्छ। त्यस्ता दिन आए भने के गर्ने? फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, छोटो कुरा गर्छौँ। को बोल्दै हुनुहुन्छ? हेलो, नमस्ते सर। भन्नुहोस्। सीता गुरुङ बालोटारबाट। हजुरले चाहिँ अनुशासनको कुरा गर्नुभयो है। अनुशासित भनेको चाहिँ सडकको मान्छेले मात्रै अनुशासनको पालना गर्नुपर्छ क्या। किनभनेदेखि म सडकमा छु, मैले चाहिँ कुनै गल्ती गरेँ भने मलाई पुलिसले आएर च्यापै समातेर लगिहाल्छ। त्यो कानुनको कठघरामा मैले उभिनु परिहाल्छ। ठुलो ओदामा बसेको र कानुनलाई पट्याएर गोजीमा हाल्नेहरूले कानुनको पालना कहिले पनि गर्दैन। तपाईँको चाहिँ अर्को दामदेव गौतम चाहिँ गृह मन्त्री हुँदाखेरि ल हेर्नुहोस् त, सडकबाट चाहिँ कसरी डोरी पार गरेर बाटो क्रस गरे। अनि अहिले भइरहेको गृह मन्त्री हुनुहुन्छ के अरे, अहिले भूकम्प पीडितहरूको लागि भनेर चाहिँ त्यो चाइनामा कोही के अवलोकन के गर्नलाई भनेर चाहिँ त्यो पीडितहरूको लागि भनेर चाहिँ बोलाएको थियो के अरे। उसकै छोरा छोरी हुँदा चाहिँ माओवादीको चाहिँ बाबुरा के अरे प्रचण्डको नातिनी खै कुनलाई पठायो। उनीहरूले अनुशासनको पालना गर्छ र अब अहिले चाहिँ यो बालकृष्ण ढुङ्गेल प्रकरणमा पनि अहिले सर्वोच्चले चाहिँ जन्म कैदको भनेर चाहिँ कसैलाई गरेको छ के अरे, आम माथि नदिने भनेको छ के अरे। अब यसमा पनि यो गृहमन्त्रीले र यो सरकारले
यो चाहिँ नि यो हाम्रो पार्टीको चाहिँ नि हुनहार नेता हो, कार्यकर्ता हो। यसको पक्षमा चाहिँ नि यसलाई चाहिँ नि गर्नु हुँदैन। कुन चाहिँ छ निरे, यो सडकको मान्छे, यसलाई चाहिँ बरु यसले चाहिँ मारे हो भनेर भन्नु बेर लाउँदैन भन्न चाहन्छु सर। हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। सीता गुरुङ हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। कार्यक्रम हाम्रो नेपाल हामी नेपालीको निर्धारित समय सकिएको छ। कार्यक्रम सुनेर र कार्यक्रममा आफ्नो सहभागिता जनाइदिएर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी रमेश महर्जनका साथमा ठाकुर बेलबासी बिदा हुन्छु। नमस्कार।